आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम पर्यटन संवादमा स्वागत छ। म प्रकाश कालिङ। नेपालको पर्यटन क्षेत्रको विविध गतिविधिहरूमध्ये स्पा व्यवसाय एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिइएको छ र पछिल्लो समय नेपालको सन्दर्भमा स्पा व्यवसायलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा अलिक साँघुरो भइरहेको सन्दर्भमा नेपाली बजारमा अथवा नेपाली पर्यटन क्षेत्रमा स्पा व्यवसायको आवश्यकता छ भन्ने विषयमा चाहिँ अगाडि बढाइराख्नुभएका र एकजना अभियन्तालाई आजको पर्यटन संवादमा हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ रियल थेरापी एन्ड ब्युटी पोइन्टका सञ्चालक भवि शर्माज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ भवि। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। केमा व्यस्त हुनुहुन्छ? अब दैनिक कार्य हजुरको रेगुलर गर्ने कामहरू छँदैछन्। यसैमा अब यो स्पा व्यवसायलाई कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने भन्ने कुराहरूमै दिनहरू बितिरहेका छन्। रियल थेरापी एन्ड ब्युटी पोइन्टबाट तपाईँ स्पा क्षेत्रमा एउटा आइडल बन्नुभएको छ अथवा चाहिँ अहिले चाहिँ एकदम अगाडि बढ्नु भएको छ। यसको खास राज चाहिँ के हो? अब सबभन्दा पहिला त नेपालमा हामीले जतिखेर स्पा व्यवसाय गर्छौँ भनेर अगाडि बढ्यौँ अथवा यसको सुरुवात गर्छौँ भनेर एउटा डिसिजन गऱ्यौँ, त्यतिखेर नेपालमा स्पा भनेको के हो, थेरापी भनेको के हो, मसाज भनेको के हो भन्ने शब्दको परिभाषा नै थाहा थिएन। नेपाली समाजमा हामीले भन्छौँ त्यो शब्दलाई तपाईँको अपव्याख्या गरेर त्यसलाई नेगेटिभ ढङ्गले परिभाषित गरिन्थ्यो नेपाली समाजमा। र जतिखेर यो जुन समाजले बुझेको छ, जुन व्यवसायीहरूले यो काम गरेका छन् र जुन कामदारहरूले यो काम गरेका छन्, यसको विषय यो होइन अथवा यसको सार यो होइन र यसको सार भनेको नितान्त हेल्थसँग जोडिएर दैनिक मानिसहरूको जीवनसँग जोडिएर त्यसलाई चाहिँ रिफ्रेसमेन्ट रिल्याक्सेसनको पद्धतिबाट उपचार गर्ने विधि हो स्पा भनेको भन्ने हामीलाई लाग्यो। र एक दिन यो चेतनालाई नेपाली समाजले बुझ्नेछ, यसलाई हामीले परिवर्तन गराउन जरुरी छ भन्ने हामीलाई लाग्यो। त्यसरी हामीले चाहिँ स्पा व्यवसायको सुरुवात गऱ्यौँ। गर्दै आउँदाखेरि अहिलेका दिनहरूमा हामीलाई खुसी पनि लाग्छ। हामीले जसरी यो व्यवसायलाई नेपाली समाजमा लैजान खोजेका थियौँ र हाम्रा ग्राहकहरूलाई जुन हिसाबले सेवा दिन खोजेका थियौँ त्यसमा आज हामी सफल छौँ भन्ने हामीलाई लाग्छ। रियल थेरापी खास गरी जो तपाईँले सेवा दिइराख्नु भएको छ, खास ग्राहकले के को लागि रियल थेरापी सम्झिने, तपाईँले दिने सेवाहरू भनिदिनुहोस् न के छ? अब रियल थेरापीले जसरी आफ्नो हेल्थलाई कोही पनि ग्राहकहरूको हेल्थलाई टार्गेट गरेर जुन किसिमले सेवा दिएको छ, त्यसमा अब हाम्रा ग्राहकहरू किन हामीकोमा आउनुहुन्छ र के सेवा उहाँहरूले लिनुहुन्छ भन्ने क्रममा हामीले उहाँहरूलाई नितान्त सबभन्दा पहिला त जुन ग्राहक हामीकोमा आउनुहुन्छ त्यो ग्राहकलाई हामीले काउन्सिलिङ गर्छौँ। उहाँलाई के सेवा चाहिने हो, जस्तै म स्पामा जान्छु भनेर म स्पामा गएँ भने म स्पामा किन जाने हो भन्ने कुरा मलाई थाहा हुनु पऱ्यो पहिलो कुरा, र मलाई के समस्या छ र म स्पामा जाने हो भन्ने कुरा मलाई थाहा हुनु पऱ्यो। र अब कति कस्टमरहरू कति ग्राहकहरू कन्फ्युज हुनुहुन्छ कि स्पा व्यवसायमा के सेवाहरू पाइन्छ र के लिन हामी जाने हो भन्ने कुरामै उहाँहरू कन्फ्युज हुनुहुन्छ। सबभन्दा पहिला उहाँहरू आइसकेपछि हामीले काउन्सिलिङ गर्छौँ, उहाँको समस्याहरू के हो, उहाँ किन स्पामा आउनु भएको हो र यसले के गर्छ भन्ने कुराहरूमा हामीले उहाँलाई काउन्सिलिङ गर्छौँ। त्यसपछि हामीले उहाँहरूलाई सेवा सुरु गर्छौँ। र अहिले रियल थेरापीले दिँदै आएका सेवाहरूमा जस्तै हेल्थसँग जोडिएर आयुर्वेदिक मसाज भयो, हट स्टोन मसाज भयो, स्विडिस मसाज भयो, थाई स्ट्रेचिङ थेरापीहरू भए, अनि त्यसपछि गएर रिफ्लेक्सोलोजी भयो र सौना बाथ स्टिम बाथ भयो। र अहिले भर्खरै हामीले चाहिँ नेपालमै पहिलोपटक अफुरो भनेर लन्च गरेको छौँ। यो चाहिँ वास्तवमै नेपाली समाजमा जुन हेल्थसँग जति पीडित हुनुहुन्छ र जुन खालका रोगहरू छन्, नेपाली समाजमा जिउने मानिसहरूलाई जुन खालका रोगहरू छन् त्यो रोगलाई एकदमै स्विट हुने खालको सेवा हो यो। र अहिले डे बाई डे यसका ग्राहकहरू बढिरहेका छन्। नेपालीहरू जति आउनु भएको छ उहाँले अर्कोलाई लिएर आउनु भएको छ, अर्कोलाई लिएर आउनु भएको छ र उहाँ आफू रेगुलर हुनुभएको छ। त्यसले हामीलाई के खुसी लाग्छ भन्दाखेरि वास्तवमै यो चिज चाहिँ नेपाली समाजमा अथवा नेपाली समाजमा हुने रोगहरूलाई निराकरण गर्नको लागि नेपाली मानिसको लागि यो अति आवश्यक हो भन्ने हामीलाई महसुस भएको छ। तपाईँले जुन सेवा दिइराख्नु भएको छ यो सेवा अरू स्पा अरू मसाज सेन्टरहरूमा पनि दिने गरिन्छ। खास रियल थेरापीको फरकपन अथवा अरूभन्दा फरक चाहिँ के छ त?
अब यो संसारभरि हुने कुरा हो। जहिले पनि जुन चिजको एउटा सार हुन्छ अनि त्यसलाई चाहिँ अपभ्रंश गराउँदै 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 लगेर चाहिँ तपाईँको विभिन्न खालका चिजहरू त्यहाँबाट निकालिन्छ। त्यो त संसारभरि हुने कुरा हो। इस्पामा पनि त्यसको त्योबाट इस्पा व्यवसाय अछुतो छ अथवा त्योभन्दा टाढा छ भनेर मलाई पटक्कै लाग्दैन। किन लाग्दैन भन्दा जस्तै मौका आइसकेपछि नेपाली अथवा विदेशीहरूले एक खालको सेवा पाउनुहुन्छ, एक खालको क्वालिटी पाउनुहुन्छ, एक खालको एटमोस्फियर पाउनुहुन्छ, एक खालको इन्भाइरोमेन्ट त्यहाँ चाहिँ पाउनुहुन्छ भने अब त्यही अर्को ठाउँमा जाँदाखेरि तपाईँको त्यो मान्छेले सुरु गर्दा के सोच लिएर सुरु गर्यो, त्यसमा ऊ कति योग्य छ, कति विज्ञ छ र उसकोमा काम गर्ने कर्मचारीहरू कति स्किलफुल छन् हैन, र उसले कस्तो खालको इन्भाइरोमेन्ट बनाएको छ, त्यसमा सबभन्दा पहिला यो चिजको यो हेल्थसँग जोडिएको हुनाले यो चिजको चाहिँ इफेक्ट त्यहाँ पर्छ। र अब हामीले जसरी सेवा दिइरहेछौँ, हामीले जहिले पनि कस्टमरको हेल्थसँग कन्सियस भएर सेवा दिइरहेका छौँ, तर अब अरूहरूले केसँग कन्सियस भएर सेवा दिनुभएको छ र कस्तो सेवा दिनुभएको छ भन्ने कुरामा जो मौका आउनु भएको छ र जो अर्को स्पामा पनि जानुभएको छ उहाँहरूलाई क्लियर थाहा छ। र मैले कसैलाई राम्रो दिनुभएको छ र कसैलाई नराम्रो दिनुभएको छ भन्न म सक्दिनँ, किनभने जसले अब कुनै चिज तपाईँको विचारमा राम्रो लाग्छ त्यो मेरो विचारमा नराम्रो लाग्छ, कुनै मेरो विचारमा राम्रो लाग्छ त्यो तपाईँको विचारमा नराम्रो लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्टमरको चाहना अनुसार पनि चिज राम्रा र नराम्रा हुन्छन्। त्यसले गर्दाखेरि अब स्पामा हामीले जसरी सुरु गऱ्यौँ, जब मैले अब अलिकति हिस्ट्रीमा जाउँ, यहाँले यो कुरा गर्दा हामी र अरूमा के फरक छ भन्दाखेरि म अलिकति हिस्ट्रीमा जानै पर्ने हुन्छ। र जतिखेर हामीले स्पा व्यवसाय सुरु गर्छौँ भनेर आजभन्दा 12 वर्ष अगाडि यसको चाहिँ नेपालमा स्पा र टुरिज्मलाई जोडेर स्पा व्यवसाय गर्न सकिन्छ र यो टुरिज्मसँग अति रिलेटेड सेवा हो। र एउटा दैनिक बिजी समाजमा पनि उनीहरूको व्यस्त मानिसहरूको दैनिकीसँग जोडिएर अति उपयोगी र अति प्रयोग हुने सेवा हो भन्ने हामीलाई लाग्यो। त्यसपछि गएर हामीले यो व्यवसायलाई अलिकति रिसर्च गऱ्यौँ, रिसर्च गरेर हामीले सुरु गऱ्यौँ। त्यसभन्दा पहिला नेपालमा आउँदा त स्पा भन्ने नै थिएन, मसाज भन्ने नै थिएन। नेपाललाई मैले भनिसकेँ मसाज भनेको के त, मसाजको परिभाषा अहिले पनि मैले कति स्पा व्यवसायी साथीहरूलाई भन्छु के हो स्पा भनेको हैन, स्पाको परिभाषा के हो, थेरापीको परिभाषा के हो र त्योभित्र के चिजहरू पर्छन्, त्यसको एउटा चाहिँ मापदण्ड के हो त, क्वालिटीको मापदण्ड होला, एटमोस्फियरको मापदण्ड होला, हाइजिनको मापदण्ड होला, के हो त त्यो केही पनि थाहा छैन। आज तपाईँले एउटा रुममा 2टा बेड राखेर मसाज गरियो भने पनि त्यो स्पा भयो। तपाईँको एउटा कुनै अपार्टमेन्टमा लगेर एउटा चाहिँ अपार्टमेन्टलाई बुक गरेर त्यहाँ सेवा दियो भने पनि त्यो स्पा भयो। तर ती अत्यन्त गलत प्रवृत्ति हुन् र त्यसले गर्दाखेरि स्पा व्यवसायलाई एकदमै घाटा पुर्याउँछ। स्पामा कम्तीमा हेल्थसँग जोडिएर ट्रिटमेन्टको बेसमा बसेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। व्यवसायीले पनि, काम गर्ने कामदारले पनि र ग्राहकले पनि के सोच्नुपर्छ भन्दाखेरि म स्पामा जाँदैछु भने मेरो हेल्थसँग रिलेटेड सेवा लिन जाँदैछु र मैले आफ्नो बडीलाई ट्रिटमेन्ट गर्न जाँदैछु अथवा म मेरो बडीलाई रिफ्रेस गर्न जाँदैछु अथवा प्रिभेन्टिभ हिसाबले मेरो बडीलाई प्रिपेरेसन गर्न जाँदैछु भनेर चाहिँ कस्टमरले पनि सोच्न जरुरी छ। र हामीले अहिले गर्दै आउँदाखेरि हामी आफूले एक खालको सेवा दिएका छौँ र अर्को खालको मार्केटमा विभिन्न विकृतिका नाममा पनि यसको स्पाको नाममा परिभाषित गरिएको मिडियाकर्मी साथीहरूबाट थाहा पाइन्छ। किनभने हामीले त कसले राम्रो गरेको छ र कसले नराम्रो गरेको छ भनेर त्यो अनुगमन गर्न हिँड्ने हामी चाहिँ त्यो निकायका मान्छे होइनौँ। जस्तो तपाईँले 12 वर्षदेखि यो व्यवसायमा लगानी गर्नुभयो हैन, खास केलाई लक्षित गरेर तपाईँले यो व्यवसाय सेवालाई अगाडि बढाइराख्नु भएको छ? स्पामा नर्मल्ली हामीले यो संसारभरि हेऱ्यौँ भने 2 खालका कस्टमरहरू पाइन्छ संसारभरि हेर्दाखेरि, र त्यसैको कपी हो नेपालमा पनि हामीले गरेको पनि त्यसैको कपी हो। एक खालको तपाईँको टुरिस्टहरू जो उनीहरूले अब म चाहिँ ट्राभलिङ गर्दैछु भनेर एउटा खालको कन्सेप्ट बनाइसकेपछि त्यहाँ जाँदाखेरि चाहे नेपाल होस् चाहे विदेश होस् त्यहाँ जाँदाखेरि उहाँहरू दिनभरि आफ्नो पदयात्राबाट थाकिसकेपछि ट्राभलिङ भनेको त एउटा रिल्याक्सिङ पार्ट नै हो, रिफ्रेसमेन्ट पार्ट नै हो। अनि त्यसले गर्दाखेरि उहाँहरू थाकिसक्नुहुन्छ, थाकिसकेपछि अब मैले चाहिँ 1 घन्टा बडी मसाज गर्न पाएँ हुन्थ्यो, अथवा आफूले प्र्याक्टिकल गरिरहेको जुन समाज र अर्को समाजमा जाँदाखेरि के भिन्नता छ त स्पामा र के सेवाहरू यहाँ छन् त। आफ्नो देशमा उहाँहरूले एक खालको सेवा लिनुभएको छ र यहाँ आउँदाखेरि स्पा भनेको के हो त भनेर उहाँहरूले एक खालको चाहिँ
क्युरिसिटी लगाएर त्यहाँ आउनुहुन्छ सेवा लिन भने। अर्को चाहिँ के छ भन्दा नेपालीहरूमा अथवा चाहिँ त्यहाँका लोकल मान्छेहरूमा रेगुलर उहाँहरूले आफ्नो दैनिक कार्यहरूबाट थाकिसकेपछि अब विभिन्न मान्छेहरू तपाईँको अब यसको कारणले भनौँ व्यस्तताको कारणले अब उहाँहरूलाई चाहिँ मैले आज स्पा गर्नुपर्छ भन्ने फिलिङ भइसकेपछि एउटा टायर्डनेसको रिफ्रेसमेन्टको लागि म कहाँ आउनुहुन्छ र हामीकोमा आउनुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ 1 घन्टा 2 घन्टा कम्तीमा आफ्नो टाइम अनुसार र आफ्नो प्लान अनुसार चाहिँ 1 घन्टा बढी मसाज सौना स्टिम अफरो गरिसकेपछि उहाँ एक खालको रिफ्रेसमेन्ट हुनुहुन्छ र जानुहुन्छ। त्यसरी व्यस्त मानिस र टुरिस्टहरू नै आज स्पाका ग्राहकहरू हुन् जो व्यस्त छन्, जसले चाहिँ अरू नेचुरली त्यसबाट चाहिँ ट्रिटमेन्ट गर्न सकेका छैनन्, नेचुरली रिल्याक्स हुन सकेका छैनन्। र अर्को चाहिँ टुरिस्टहरू नै जो चाहिँ अब नेपालमा भन्ने भने त हजारौँ पदयात्राहरू छन् तपाईँको होइन। त्यो पदयात्राबाट महिनौँ हिँडेर आइसकेपछि थाके, किनभने उनीहरूको देशमा हेल्थसँग कन्सियस भएर उनीहरूले जुन रुटिन वाइज आफ्नो बडीलाई ट्रिटमेन्ट गरेका थिए त्यो त तपाईँको ट्राभलिङमा जाँदाखेरि पाइँदैन होइन। जस्तै अन्नपूर्णको सर्किटमा जानु हो भने 18-20 दिन 22 दिनसम्म ट्राभलिङ गर्नुपर्छ। त्यसपछि फर्किसकेपछि म आफ्नो देशमा जानुभन्दा अगाडि कम्तीमा बडीलाई रिफ्रेस बनाएर र म आउँदाखेरि जस्तो मेरो बडीको स्किन थियो त्यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ म जान्छु भन्ने हिसाबले कस्टमरहरू आएको पाइन्छ। भनेपछि माथिल्लो लेभलको मान्छेहरूलाई तपाईँहरूले विशेष गरी सेवा दिइराख्नु भएको छ भन्ने कुरा होइन तपाईँको? स्पामा यो पनि अलिकति विडम्बनाको कुरा छ। स्पा चाहिँ हजुरको हुने खाने धनी रिल्याक्स के अरे लग्जरियस लाइफ जिउनेहरूले मात्रै स्पाको सेवा लिन्छन् भन्ने छैन। स्पाको सेवा अब त्यो त तपाईँको चाहिँ पक्कै पनि क्याटेगोराइज त गर्नैपर्छ होइन। सबैले तपाईँको अब रिक्सा चलाउनेले नि स्पाको सेवा लिन्छ र तपाईँको चाहिँ एकदम लग्जरियस लाइफ जिउनेले पनि रिक्साको सेवा के अरे स्पाको सेवा लिन्छ भन्ने चाहिँ पक्कै पनि होइन। तर स्पा भनेको आफ्नो एउटा ट्रिटमेन्ट हो। स्पा भनेको एउटा नाम हो, त्योभित्र हजारौँ बढी ट्रिटमेन्टका सेवाहरू छन्। ती सेवाहरू आफ्नो आवश्यकता अनुसार र आफ्नो बजेट अनुसार जो कसैले पनि गर्न सक्छ। हुने खाने धनाढ्यहरूले पनि मात्रै गर्नुपर्छ भन्ने छँदै छैन। र स्टुडेन्टहरू अहिले म कहाँ हेर्नु हो भने डक्टर पढ्न आउने स्टुडेन्टहरू कति कस्टमरहरू छन्। अब उनीहरूलाई के भन्ने मैले होइन। अब उनीहरू त बिचरा अहिले त पैसा खर्च गरेर पढिरहेका छन् नि त, डक्टर पढिरहेकाहरू छन्। त्यसले गर्दा स्पा सेवा जसले पनि लिन सक्छ होइन। उसले एफोर्डेबल उसको पैसाको हिसाबले तपाईँको चाहिँ टाइमको हिसाबले सबै कुराले एफोर्डेबल छ भने जसले पनि गर्न सक्छ। तर यसमा आउँदाखेरि बिजी लाइफबाट तपाईँको आफ्नो दैनिकी बिताइरहेका र एउटा चाहिँ एउटा एज पार गरिसकेपछि अनि त्यसपछि बडीमा विभिन्न रोगहरू भएका र एउटा चाहिँ तपाईँको ट्राभलिङ गर्ने 3 खालका यसका कस्टमर छन्। त्यसमा चाहिँ मान्छेलाई यो मान्छेले लिन्छ यो मान्छेले लिँदैन भनेर हामीले क्याटेगोराइज गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो छ। किनभने उसले चाह्यो भने जस्तै एउटा तपाईँको रिक्सा चलाउने मान्छेले पनि दिनमा 1500-2000 रुपियाँ कमाउँछ होइन। म हप्तामा के अरे महिनामा 1 दिन गर्छु सौना स्टिम गर्छु भने ए बाबा म रिक्सा चलाउने मैले सर्भिस लिन पाउँदिनँ भनेर उसले सोध्ने कुरा पनि भएन र सेवा दिने सेवाग्राहीले पनि सेवा दिनेहरूले पनि तपाईँको सोध्ने कुरा भएन होइन। ट्रिटमेन्ट गर्न त्यहाँ जो पनि जान सक्यो। को हेल्थसँग कन्सियस छ त्यो मान्छे जो हेल्थसँग कन्सियस छ ऊ मान्छेले स्पाको ग्राहक हो र उसलाई चाहिँ स्पाका सेवाहरू दैनिक रूपमा नै उसले चाहिँ प्रयोग गर्न सक्छ आफ्नो आवश्यकता अनुसार भन्ने मलाई लाग्छ। जस्तो तपाईँले पर्यटकीय केन्द्र ठमेलमै रियल थेरापी एन्ड ब्युटी पोइन्ट खोलेर एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गरिसक्नु भएको छ, 12 वर्षदेखि चलाइराख्नु भएको छ होइन। यसमा लगानीको कुरा गर्ने हो भने कति जति लगानी गर्नुभएको छ तपाईँले? अब तपाईँको स्पामा वास्तवमै एउटा खालको लगानी छ, त्यो मलाई दुःख लाग्छ। किनभने स्पा भनेको एउटा हेल्थसँग जोडिएको कुरा हो होइन। हेल्थसँग जोडिएको कुरा भइसकेको हुनाले जस्तै कसैले पनि म एउटा हस्पिटल खोल्छु भन्यो भने किराना पसल खोल्ने पैसाले पक्कै पनि त्यो हस्पिटल खुल्दैन र स्पा भनेको पनि त्यस्तै हो। म जस्तै तपाईँ अरू व्यवसायमा जानुहुन्छ भने सानो लगानीबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। तर स्पा सेक्टरमा जाँदाखेरि स्पाको अब नेपालमा त भर्खर यसको सुरुवात भएको छ। जतिखेर हामीले सुरु गऱ्यौँ त्यतिखेर एउटा पनि थिएन र अहिले हाम्रो कपी पेस्ट गर्दै गर्दै धेरै व्यवसायीहरूले चाहिँ यसको सुरुवात गर्नुभएको छ। मलाई खुसी पनि लाग्छ किनभने जति धेरैले त्यसको चाहिँ इन्फर्मेसन अथवा अवेरनेसका प्रोग्रामहरू ल्यायो, धेरै मार्केटिङ गर्यो, त्यति नै कस्टमरको भोल्युम बढ्ने हो। त्यसमा मलाई खुसी पनि लाग्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि हेल्थसँग जोडिएको हुनाले एउटा हाइजिन मेन्टेन गर्नै परिहाल्यो। तपाईँको भित्र जाँदाखेरि तपाईँलाई एकदम रिल्याक्स फिलिङ हुने एटमोस्फियर क्रिएट गर्नै परिहाल्यो होइन। र तपाईँले हरेक ठाउँमा जे सेवा दिनुहुन्छ त्यसको स्किल चाहिहाल्यो र ती विविध कुराहरूले गर्दाखेरि स्पामा एक खालको अब त्यो मलाई ठुलो लगानी होला, कसैलाई सानो लगानी होला, कसैलाई त्यस लगानी अझ ठुलो होला, मलाई सानो लाग्ने लगानी अर्कोलाई ठुलो होला, मलाई त्यो मिडियम होला। स्पामा चाहिँ भन्दाखेरि एउटा सानो फ्यामिली इन्भाइरोमेन्टको स्पा चाहिँ मैले सञ्चालन
गर्छु भन्दा अहिले 1 करोडभन्दा तल कसैले पनि स्टार्ट गर्न सक्दैन। र मलाई के लाग्छ भन्दा जसले गरिरहेको छ उहाँहरूको त्यो स्पाको क्वालिटी मेन्टेन भएको छैन। जसले हामी सानो पनि गरेको छु भनेर भन्नुहुन्छ, गरेका मैले हेरेको पनि छु, र त्यो उहाँहरूको चाहिँ जुन स्पाको मापदण्ड हुनुपर्ने त्यो मापदण्ड मिट भएको छैन। कुनै दिन स्पाको मापदण्डका कुराहरू आउलान्, त्यो गभर्मेन्टले ल्याउला अथवा व्यवसायीहरू धेरै भयो भने व्यवसायी साथीहरूले पनि ल्याउलान्। ल्याउँदाखेरि उहाँहरू पनि फेरि करेक्सन भएर अथवा उहाँहरू थप इन्भेस्टमेन्ट गरेर त्यसलाई व्यवस्थित गर्ने अथवा चाहिँ उहाँले त्यसलाई क्लोज गर्ने भन्ने एक दिन चाहिँ पक्का हुन्छ। भनेपछि लगानीको हिसाबले धेरै लगानी हुन्छ यो स्पा क्षेत्रमा। तपाईँले भन्नुभयो धेरै चाहिँ अहिले खुलिसक्यो, र अघि तपाईँले नै जोड्नुभयो कि यो जुन स्पा क्षेत्र मसाजको नाममा विभिन्न खालको विकृतिहरू पनि हुने गरेको भनेर तपाईँले पनि इङ्गित गर्नुभयो, र वास्तविकता पनि हामीले देखेको सुनेको त्यही छ। अब यो जुन छन् यो समस्या खास कसरी भइराखेको छ, तपाईँ एउटा व्यवसायीको नाताले के भन्नुहुन्छ यसमा? यहाँले एकदमै राम्रो क्वेसन गर्नुभयो। मलाई के लाग्छ भने राम्रा र नराम्रा पाटा हरेक ठाउँमा हुन्छन् होइन। आज यो नेपाल भएर नेपालमा मात्र यस्तो भयो अथवा ठमेलमा मात्र यस्तो भयो भन्ने हुँदै होइन होइन। तपाईँ चाहिँ आज जस्तै गएको तपाईँको योभन्दा अगाडिको वर्ल्ड कपको कुरा गरौँ, जर्मनमा वर्ल्ड कप भएको थियो। त्यतिखेर चाहिँ त्यहाँ जर्मनमा यति ठुलो प्रोसिक्युसन गरायो कि त्यो गभर्मेन्टले जुन युरोपियन त्यो फाइनेन्सियल क्राइसिसलाई नै उसले हामीले चाहिँ अबको 10 वर्षसम्म चाहिँ हामीले थ्याक्न सक्छौँ भन्ने खालको चाहिँ उसले एउटा न्युज दिएको थियो। र त्यसले गर्दाखेरि अब स्पामा अहिले कस्तो भएर आइरहेछ भन्दाखेरि अहिले त धेरै करेक्सन भएको देख्छु मैले। सुरुमा थेरापीको नाममा प्रोसिक्युसन भएको थियो, थेरापीको नाममा स्पाको नाममा प्रोसिक्युसन भएको थियो। त्यसमा दुई मत छँदै छैन, किनभने मिडियाकर्मी साथीहरूले पनि भन्नुभएको छ, गभर्मेन्टको निकायलाई पनि थाहा छ, पुलिस प्रशासनलाई पनि थाहा छ, र आम नेपाली जनतालाई थाहा छ कि स्पासँग जोडेर प्रोसिक्युसन भइरहेछ भन्ने खालको। र अब अहिले आउँदाखेरि मलाई के लाग्छ भन्दा अहिले धेरै करेक्सन भएर आएको छ त्यो होइन। अहिले छ नै भनेर मैले भन्न सक्दिनँ, तर कस्तो छ भन्नुहुन्छ भने स्पाको नाममा मात्र नेपाली समाजले, नेपाली बुद्धिजीवीहरूले, नेपालको प्रशासनले, मिडियाकर्मीले के बुझ्नु भएन भन्दा स्पाको नाममा प्रोसिक्युसन हुन्छ भनेर बुझ्नु भएन। यो नितान्त गलत कुरा हो, किनभने तपाईँले यदि प्रोसिक्युसनलाई जोड्नुहुन्छ भने आज मैले तपाईँकै मिडियाबाट, ठुल्ठुला मिडियाहरूबाट मैले के थाहा पाउँछु भन्दाखेरि एकदम भिआइपीहरू बस्ने लग्जरियस अपार्टमेन्टहरूमा पनि यहाँ प्रोसिक्युसन भयो अरे होइन। पुलिस प्रशासनका ठुल्ठुला मान्छेले एकदम भिआइपी प्रोसिक्युसन गरायो अरे, आर्मीका मान्छेहरूले गरायो अरे, अथवा हुने खाने तीका बुद्धिजीवीहरूले गरायो अरे भनेर मिडियाबाट नै मैले सुन्छु। त्यसले गर्दाखेरि त्यो स्पासँग जोड्न जरुरी छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँको रेस्टुरेन्टहरूमा पनि तपाईँले त्यस्ता क्रियाकलापहरू देख्नुहुन्छ होइन। कुनै रेसिडेन्ट एरियामा पनि तपाईँहरूले त्यस्ता क्रियाकलापहरू देख्नुहुन्छ र हुने खाने मान्छेहरू नै त्यसमा इन्भल्भ भएको देख्नुहुन्छ भने स्पासँग जोडेर स्पामा प्रोसिक्युसन हुन्छ भनेर बुझ्नु भनेको एकदम गलत हो भन्ने मलाई लाग्छ। तपाईँ अब त्यही व्यवसायमा आबद्ध हुनुहुन्छ, विगत 12 वर्षदेखि तपाईँले अघि जोड्नुभयो कि त्यतिखेर जुन तपाईँले रियल थेरापी एन्ड ब्युटी पोइन्ट खोल्नुभन्दा अगाडि खास त्यस्तो खालको माहौल थिएन, यो भन्ने स्पा भन्ने चिज नै थिएन भनेर भन्नुभयो। तपाईँ आफै व्यवसायी भएको नाताले यसलाई निराकरण गर्नको लागि अथवा चाहिँ यो जुन स्पा व्यवसाय क्षेत्रमा देखिएको विकृतिहरूलाई हटाउनको लागि तपाईँहरूको पनि दायित्व त हुन्छ नि होइन? त्यसमा दुविधै छैन। स्पालाई व्यवस्थित गर्न सबभन्दा ठुलो दायित्व व्यवसायीको हुन्छ। जसले म स्पा व्यवसाय गर्छु भनेर चाहिँ सोध्छ अथवा सुरु गर्छ अथवा गरिरहेका छन्, सबभन्दा ठुलो दायित्व उनीहरूको हुन्छ। त्यसपछि नेपाल गभर्मेन्टको हुन्छ। कुनै पनि व्यवसाय सञ्चालन गरिसकेपछि त्यसले गभर्मेन्टलाई ट्याक्स तिरेको हुन्छ र त्यो ट्याक्सबाट गभर्मेन्टले थोरै या धेरै बेनिफिट लिएको हुन्छ। त्यसले त्यो व्यवसायलाई व्यवस्थित गर्नको लागि गभर्मेन्टको पनि ठुलो दायित्व हुन्छ र राम्रा चिजलाई अगाडि ल्याउने र नराम्रा चिजलाई पनि अगाडि ल्याएर यी नराम्रा चिजहरू हुन् है भनेर चाहिँ नेपाली समाजलाई चिनाउने दायित्व मिडियाकर्मीको पनि हुन्छ। र त्यसको मतलब चाहिँ मिडियाकर्मीको त्यसमा दायित्वै हुँदैन अथवा नराम्रा कुराहरू मात्र मिडियाकर्मीले ल्याउनुपर्छ भन्ने छँदै छैन होइन। अहिले मैले के देख्छु भन्दाखेरि हामी विगत 12 वर्षदेखि नितान्त इन्टरनेसनल क्वालिटीको पारिवारिक वातावरणमा स्पाको सेवा दिँदै आएका छौँ, तर रियल थेरापीले यस्तो गरेको छ है भनेर त्यसको कुरा कुनै पनि मिडियाकर्मीहरूले अगाडि ल्याएर आएनन् होइन। त्यो स्पाको सेवा लिनको लागि मान्छेहरू आज विदेशमा जाने, इन्डोनेसियाको बाली जाने, इन्डियाको केरला जाने, थाइल्यान्डको फुकेट, चेङमाई, पताया जाने जुन भइरहेको छ र नेपालको पैसा यसरी बाहिरिरहेको छ। रियल थेरापीले यस्तो राम्रो सेवा दिएको छ है र स्पाको लागि तपाईँ यदि राम्रो सेवा लिन चाहनुहुन्छ भने तपाईँ चाहिँ नेपालमै एकदम इन्टरनेसनल क्वालिटीको पारिवारिक वातावरणमा हस्बेन्ड वाइफ परिवार सहित गएर चाहिँ त्यहाँ सेवा लिन सक्नुहुन्छ भनेर कुनै मिडियाकर्मीले ल्याउँदैन। तर प्रोसिक्युसन भयो भने त्यो मिडियाकर्मीले चाहिँ पुरा तपाईँको फलोअप गरेर पुलिसको फलोअप गर्ने हो कि ग्राहकको फलोअप गर्ने हो कि आफै ग्राहक हुन जाने कि गरेर चाहिँ ती नराम्रो चिजहरू बाहिर ल्याउँछ। र मिडिया त्यो ल्यायो भन्ने चाहिँ मेरो गुनासो होइन र ल्याउनु पर्छ। ल्याउँदाखेरि
राम्रा र नराम्रा दुईटै पाटाहरूलाई ल्याउनु पर्यो र त्यसमा हामीले व्यवस्थित गर्नको लागि यदि त्यहाँ व्यवसायभित्र कुनै पनि नराम्रा क्रियाकलापहरू भएका छन्, स्पा व्यवसायीहरूले गरेका छन् भने त्यसलाई रोकथाम गर्नको लागि हामीले धेरै प्रयत्न गरेका छौँ र हामीले अझ गर्नेछौँ होइन। अझ यसलाई व्यवस्थित सम्मानित गराएर नेपालको पर्यटन क्षेत्रमा यसलाई उद्योगको रूपमा स्थापित गरेर भोलिका दिनहरूमा नेपाली युवाहरूलाई चाहिँ सकेसम्म धेरै यसमा इन्भल्भ गरेर चाहिँ रोजगारको सेवा पनि दिनेछौँ। अब भनिदिनुहोस् कि जस्तो तपाईँले यो क्षेत्रमा एउटा भविष्य देखेर अहिले लाग्नुभयो, अहिले सफल पनि हुनुहुन्छ, अब यसलाई विस्तार गर्नको लागि लगानी चाहिँ बढाउनको लागि तपाईँको योजनाहरू के छन्? अहिले जसरी हामीले विगतको 12 वर्षमा तपाईँको स्पालाई जुन समाजमा जसरी चिनायौँ र आज यहाँको अगाडि म आएर मेरो 12 वर्षको अनुभव भन्न जुन पाइरहेको छु मैले र आम दर्शकहरूलाई, आम श्रोताहरूलाई पनि तपाईँहरू यदि स्पाको सेवा लिन चाहनुहुन्छ भने नेपालमै इन्टरनेसनल क्वालिटीको पारिवारिक वातावरणमा तपाईँहरू आएर हामीकोमा अथवा रियल थेरापी एन्ड ब्युटीको ठमेलमा आएर तपाईँले सेवा लिन सक्नुहुन्छ भनेर भन्न सक्ने जुन चाहिँ कन्फिडेन्स मैले लिएको छु र आउने दिनमा चाहिँ अझ यसलाई व्यवस्थित र अझ राम्रो बनाएर लानुपर्छ भन्नेमा हामीलाई लागेको छ र हामीले यसको होमवर्क गर्दै विगत 2 वर्षदेखि नेपालको लैनचौरमा मेट्रो पार्क भन्ने एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा अहिले हामीले नेपालकै लग्जरियस स्पा चाहिँ लन्च गर्दैछौँ। अब त्यो केही समयमै त्यो चाहिँ मिडियाकर्मीहरूले पनि थाहा पाउनुहुनेछ, नेपाली समाजले थाहा पाउनुहुनेछ र हामी आम तपाईँको जो लग्जरियस स्पाको सेवा लिन्छु भन्ने ग्राहकहरूलाई चाहने चाहिँ नेपाली जनताहरूलाई चाहिँ हामीले त्यहाँ ल्याउन खोजिरहेका छौँ र यो अबको 2 महिनाभित्र फुल फेजमा चाहिँ ओपनिङ हुँदैछ, फुल फेजमा रनिङमा आउँदैछ। त्यसपछि पनि अझ त्यस्तै प्रोग्राम हामीले पोखरामा गर्नुपर्छ भनेर प्लानिङ गरेका छौँ र आउने दिनमा अझ नयाँ नयाँ सेवा लिएर नेपाली समाजमा स्पाको सर्भिस दिनलाई हामी तयार छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तमा तपाईँ भनिदिनुहोस् कि जस्तो नेपालको स्पा व्यवसाय छोटोमा भनिदिनुहोस्, अब अगाडि बढाउनको लागि राज्य र व्यवसायीको तर्फबाट के गर्नुपर्छ, के देख्नुहुन्छ? व्यवसायी प्रोफेसनल भएर आउनु पर्यो। व्यवसायीले स्पा भनेको के हो बुझेर आउनु पर्यो। व्यवसायीले स्पामा म सेवा दिनको लागि मलाई के चिज चाहिन्छ भन्ने कुरामा तम तयार भएर आउनु पर्यो पहिलो कुरा र ऊ चाहिँ त्यो आफ्नो व्यवसायको मापदण्डमा बसेर मात्र त्यो व्यवसाय गर्नु पर्यो र त्योभन्दा दायाँ बायाँ लाग्नु भएन। र प्रशासनले के गर्नु पर्यो भन्दा एउटा चाहिँ यो चिजलाई, यो व्यवसायलाई अनुगमन गरिदिनु पर्यो होइन। कसले राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, नराम्रो गरेकोलाई कसरी राम्रो गराउने र राम्रो गरेकोलाई कसरी प्रोत्साहन गर्ने र अझ राम्रो गराउने भनेर गभर्मेन्टले चाहिँ त्यो सोच गराइदिनु पर्यो। र आउने दिनहरूमा नेपालमा स्पा व्यवसाय ठुलो उद्योगको रूपमा स्थापित हुनेछ र त्यसले तपाईँको दैनिक हजारौँ विदेशी नै युवा भाइ बहिनीहरूलाई रोजगारको एउटा माध्यम बन्नेछ र गभर्मेन्टलाई राम्रो ट्याक्सको अवसर बन्नेछ, ट्याक्स उठाउने अवसर बन्नेछ र ग्राहकहरूलाई नेपालमै भएर राम्रो स्पा सम्बन्धी राम्रो सेवा लिनको लागि त्यो वातावरण सिर्जना हुनेछ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू। हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रियल थेरापी एन्ड ब्युटी पोइन्टका सञ्चालक बबी शर्मा। मसाज व्यवसाय र यस क्षेत्रको समस्या लगायत समसामयिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्तासम्मको लागि पर्यटन संवादबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।